यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमोमा कुनै पनि व्यक्तिलाई फोटो सेन्ड गर्नुहुन्छ र तपाईले पठाएको फोटो त्यो व्यक्तिको अलावा अरु कुनै व्यक्तिले नहेरोस् भन्न चाहनुहुन्छ भने अब तपाईले आफूले पठाउने फोटोलाई एउटा लक फोटोको रूपमा कन्भर्ट गरेर पठाउन सक्नुहुन्छ। तपाईले जुन व्यक्तिलाई फोटो सेन्ड गर्नुहुन्छ तपाईले त्यही व्यक्तिले मात्रै तपाईको फोटो हेर्न सक्दछ। यदि तपाईले यो सेटिङलाई आफ्नो इमो एकाउन्टमा इनेबल गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी कुनै पनि व्यक्तिलाई पठाउने फोटोलाई लक गरेर पठाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु कुनै पनि व्यक्तिलाई महत्त्वपूर्ण फोटोहरुलाई सेन्ड गर्दै हुनुहुन्छ र तपाईले त्यो फोटो त्यो व्यक्तिको अलावा कुनै पनि व्यक्तिले नहेरोस् भन्न चाहनुहुन्छ भने तपाईले आफ्नो इमो एकाउन्टमा यो सेटिङको माध्यमबाट कुनै पनि महत्त्वपूर्ण फोटोलाई लक गरेर पठाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु कसरी इमो एकाउन्टमा पठाउने फोटोलाई लक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले इमोमा कुनै पनि व्यक्तिलाई पठाउने फोटोलाई लक गरेर पठाउनको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईले त्यहाँबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस् र यो एप्लिकेसनले मागेका सम्पूर्ण परमिसनलाई एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले जुन व्यक्तिलाई फोटो सेन्ड गर्दै हुनुहुन्छ तपाईले त्यसको लागि तल दिएको प्लस आइकनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एलाउ गर्नुहोस्। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको त्यो फोटोलाई सेलेक्ट गर्नुहोस् जुन फोटो तपाईले त्यो व्यक्तिलाई सेन्ड गर्दै हुनुहुन्छ। अब तपाईले यहाँनिरबाट त्यो फोटोलाई सेलेक्ट गर्नुहोस् र माथि दिएको डनको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा यो फोटो आइसकेको छ र अब तपाईले माथि दिएको पीडीएफ फाइलको अप्सनमा क्लिक गर्नुहोस् जुन तपाईले देख्न सक्नुहुन्छ। पीडीएफ फाइलको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो फाइलको नामलाई यहाँनिर एड गर्नुहोस्, कुनै पनि नाम दिन सक्नुहुन्छ। अब तपाईले तल दिएको पासवर्ड अप्सनलाई टिक गर्नुहोस् र अब तपाईले तल दिएको पासवर्डमा आफ्नो मनपसन्द पासवर्डलाई एड गर्नुहोस्। अब तपाईको फाइल यहाँनिर रेडी भइसकेको छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईको फोटो यहाँनिर एउटा फाइलमा कन्भर्ट भइसकेको छ र त्यो फाइल एउटा लक रहेको छ। अब तपाईले जुन व्यक्तिलाई इमोमा सेन्ड गर्न चाहनुहुन्छ त्यसको लागि तपाईले साइडमा दिएको शेयरको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा रहेको इमो एकाउन्टलाई सिलेक्ट गर्नुहोस् र अब तपाईले जुन व्यक्तिलाई सेन्ड गर्न चाहनुहुन्छ तपाईले त्यो व्यक्तिलाई यहाँनिर क्लिक गर्नुहोस् र माथि दिएको सेन्डको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोस् र अब तपाईले सेन्ड गरेको फोटोलाई यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले सेन्ड गरेको फोटो यहाँनिर गइसकेको छ जुन तपाईले देख्न सक्नुहुन्छ र यो फोटो एउटा लक रहेको छ। अब तपाईले यदि यो फोटोलाई ओपन गर्न चाहनुहुन्छ भने तपाईले त्यसको लागि यो फोटोलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर ओपनको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यहाँनिर पासवर्ड मागिनेछ। यसरी तपाईले कुनै पनि व्यक्तिलाई पठाउने फोटोलाई लक गरेर पठाउन सक्नुहुन्छ र तपाईले त्यसरी त्यो व्यक्तिको अलावा कुनै पनि व्यक्तिले यो फोटोलाई हेर्न सक्ने छैन। अब तपाईले यो फोटोलाई हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर त्यो पासवर्डलाई एड गर्नुपर्ने हुन्छ र तपाईले ओपन अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले सेन्ड गरेको फोटो यहाँनिर देखाइन्छ। यसरी तपाईले कुनै पनि व्यक्तिलाई पठाउने फोटोलाई आफ्नो मनपसन्द तरिकाले पासवर्ड एड गरेर त्यो फोटोलाई लक गरेर पठाउन सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो फोटोलाई कुनै पनि व्यक्तिलाई पठाउनुभन्दा पहिला लक गरेर पठाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हवस् त, धन्यवाद।